एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। वर्ष बित्न कति पनि बेर लाग्दैन, अस्ति भर्खरै हो जस्तो लाग्छ 2074 साल भित्रिएको, तर कति छिटो हो 365 दिन बितेको पत्तै नहुने। भनिन्छ नि, समयले कसैलाई पर्खिँदैन, खालि समयलाई सही प्रयोग गर्न जान्नुपर्छ। हो, समयको गतिसँगै धेरै कुरामा परिवर्तन आउँछ। देशमा परिवर्तन आउँछ, विश्वमा परिवर्तन आउँछ। परिवर्तन कतै सुखद हुन्छन्, कतै दुःखद। नेपाली पात्रो अनुसार अब नयाँ वर्ष लागेको छ। वर्ष 2074मा देशमा कैयौँ उथलपुथल भएको छ। देश राजनीतिक स्थायित्वको दिशामा अघि बढेको छ। कैयौँ चुनौतीहरू बाँकी नै छ। अर्थतन्त्र धरापमा छ, बाँकी विश्वमा शक्ति राष्ट्रहरूको होडबाजी झन बढ्दो छ। त्यसको प्रत्यक्ष प्रभावमा साना राष्ट्रहरू परिरहेका छन्। दर्शकबिन, आज हामी वर्ष 2074मा देश विदेशमा के कस्ता घटनाहरू भए, केही प्रतिनिधि घटनाहरूको विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। नयाँ संविधानलाई कार्यान्वयन गर्ने प्रक्रियामै बित्यो 2074 साल। संवैधानिक व्यवस्था बमोजिम, सङ्घीय संरचनामा पहिलो पटक स्थानीय तहको निर्वाचन सुरु भयो वर्षको पहिलो महिनाबाटै। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा रहेको कङ्ग्रेस सहितको सरकारले पहिलो चरणमा प्रदेश नम्बर 3, 4 र कर्णाली प्रदेशमा वैशाख 31 गते निर्वाचन सम्पन्न गर्यो। निर्वाचनमा तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पहिलो, कङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो दल बने। पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न गरे लगत्तै प्रचण्डले पुरानो वाचा पालनकै लागि कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता सुम्पिए। जेठ 23 गते देउवा सरकारले दोस्रो चरणमा गर्ने भनिएको 1, 2, 5 र 7 प्रदेशका स्थानीय तहको निर्वाचन एकै चरणमा गर्न भने सकेनन्, किनकि 2 नम्बर प्रदेशमा मधेसवादी दलहरू संविधान संशोधनको माग गर्दै निर्वाचनमा सहभागी नहुने घोषणा गरि नै रहेका थिए। पहिला जेठ 31 र त्यसपछि असार 14 गते तोकिएको 4 प्रदेशको स्थानीय तह निर्वाचन मध्य मधेसवादी दलहरूको असहमतिकै कारण 2 नम्बर प्रदेशमा सम्पन्न हुन सकेन। 1, 5 र 7 प्रदेशमा भने असार 14 गते नै निर्वाचन सम्पन्न भयो। 2 नम्बर प्रदेशको निर्वाचन भने असोज 2 गते मात्र सम्पन्न भयो। 2072 असोज 3 गते संविधान जारीपछि 753 स्थानीय तहमा निर्वाचन सम्पन्न भएर संविधान कार्यान्वयनको पहिलो चरण पूरा भयो। 2070 साल माघ 8 गते गठन भएको संविधान सभाले 2072 असोज 3 गते संविधान जारी गरेपछि व्यवस्थापिका संसदमा रूपान्तरित भएको संसद असोज 30 गते विधिवत रूपमा अन्त्य भयो। 666 दिन बैठक बसेर नयाँ संविधान कार्यान्वयनका लागि आवश्यक पर्ने 56 विधेयक पारित गरियो। 2074 इतिहासको महत्त्वपूर्ण वर्ष हो, नेपालको राष्ट्रिय राजनीतिको महत्त्वपूर्ण वर्षको रूपमा हामी सबैले राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि यो स्थापित भइसकेका छ। आज 2073 आजको दिन हामीले चाहिँ सम्झिँदा र आजलाई चाहिँ हामी जुन ठाउँमा उभिएर छौँ यहाँ सम्झिँदाखेरि यसको चाहिँ आकाश जमिनको चाहिँ अन्तर छ। आजैका दिनमा 2073 सालको आजका दिनमा नेपालमा राष्ट्रिय राजनीति कस्तो हुन्छ, यसको भविष्य के हुन्छ, मधेसमा चाहिँ आन्दोलन छ, राजनीतिक दलहरूको बिचमा चाहिँ त्यति राम्रो चाहिँ समझदारी छैन भन्ने नेपाली जनतामा सम्पूर्ण चाहिँ पक्षमा त्यो चाहिँ आशंका थियो। तर
नेपालका सम्पूर्ण राजनीतिक दलहरूको एउटा चाहिँ राम्रो समझदारी राम्रो सहमतिले हामीले ती सम्पूर्ण चाहिँ बादलहरूलाई फारेर उज्यालो नेपाल बनाउनको लागि 2074 सरकारले प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनका लागि दुई चरणमा निर्वाचन सम्पन्न गर्यो। पहिलो चरणमा 34 जिल्लामा मङ्सिर 10 गति निर्वाचन भयो भने 43 जिल्लामा मङ्सिर 21 गति प्रतिनिधि सभा र प्रदेश सभा सदस्यका लागि निर्वाचन भयो। मुलुकमा गणतन्त्र स्थापना भएको सन्दर्भमा र नयाँ संविधान बनिसकेको सन्दर्भमा र यो तिनटै तहको चाहिँ सङ्घीय संरचना अनुसारको तिनटै तहको निर्वाचन सम्पन्न भएको चाहिँ छ। व्यवस्थापकीय अङ्गहरू चाहिँ गठन गर्ने कार्य चाहिँ सम्पन्न भएको चाहिँ छ। त्यसले गर्दाखेरि सङ्घीय गणतन्त्रलाई क्रियान्वयन गर्ने प्रक्रियामा एक हदसम्म प्रगति भएको छ भन्ने देखिन्छ। त्यसकारणले यो 2074 एक प्रकारले अहिलेको राजनीतिक यात्राको सन्दर्भमा सकारात्मक उपलब्धिकै रूपमा रह्यो भन्ने देखिन्छ। एमाले माओवादी सहितको वाम गठबन्धनले बहुमत हासिल गर्यो। प्रतिनिधि सभाका लागि कुल 165 प्रत्यक्ष निर्वाचन क्षेत्रमा नेकपा एमाले 80, माओवादी केन्द्रले 36 र नेपाली कङ्ग्रेस 23 सिटमा विजयी भए। समानुपातिकमा नेकपा एमाले 41 सिट, कङ्ग्रेसले 40 र माओवादी केन्द्रले 17 सिट प्राप्त गरे। प्रदेशमा पनि एमाले पहिलो, कङ्ग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो दलका रूपमा स्थापित भए। मधेस केन्द्रित दल, सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी चौथो र पाँचौं दल बने। देउवाकै पालामा माथिल्लो सदन राष्ट्रिय सभाको पनि निर्वाचन भयो। नयाँ संविधान बन्नु नेपालकै राजनीतिक इतिहासमा उपलब्धि हो। त्यसपछि संविधान अनुसार पहिलो पटक तिनवटा चुनाव भयो, तिनवटा चुनाव सम्पन्न भयो, त्यो पनि अर्को उपलब्धि हो। तिनवटा चुनाव सम्पन्न भइसकेपछि पहिलो पटक नै यो पहिलो प्रतिनिधि सभा नयाँ संविधान अनुसार अनि पहिलो राष्ट्रिय सभा बनेको छ, प्रदेश सभाहरू बनेका छन्। यी सबै चाहिँ नयाँ संरचना अनुसार, राज्यको पुनर्संरचना अनुसार बनेका नयाँ अङ्गहरू। हाम्रो अगाडि सम्भावना पनि छ, हाम्रो अगाडि चुनौती पनि छ। संहिता सहितको नयाँ संविधानलाई कार्यान्वयन गर्ने चुनौती हो, किनभने हामी कहाँ त्यो अनुभव छैन। तर नेपाली जनतालाई हिजोको एकात्मक र केन्द्रीकृत सत्ता जुन छ त्यसलाई तल हस्तान्तरण गर्ने जुन प्रक्रिया सुरु भएको छ, यो ठुलो उपलब्धि यही हो 2074। यता राजनीतिक रूपमा आफ्नै नेता, कार्यकर्ता र विभिन्न शक्ति केन्द्रलाई समेत चकमा दिँदै नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच असोज 17 गते पार्टी एकता गर्ने उद्देश्य सहित वाम गठबन्धन भयो। एमाले माओवादी सहित 6 बुँदे सहमति पत्रमा हस्ताक्षर गर्दै वाम गठबन्धनमा सहभागी भएको नयाँ शक्ति भने केही दिनमै त्यहाँबाट बाहिरी। भट्टराईले कङ्ग्रेससँग चुनावी तालमेल गरे। एमाले माओवादी एकताका लागि पार्टी एकता संयोजन समिति बन्यो। एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी र मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र एकता महाधिवेशनसम्म दुई अध्यक्ष प्रणाली राख्न सहमत भएका दुई पार्टी बीचमा अझै पनि एकता हुन भने सकेको छैन। सत्ता बाहिरको दल र सत्तामा रहेको दलबीचको चुनावी एकतालाई स्वीकार गर्न नसकेका प्रधानमन्त्री शेरबहादुर देउवाले असोज मसान्तमा राप्रपा सहितका अन्य साना दललाई साथमा लिई माओवादी मन्त्रीलाई बिना विभागीय बनाए। देउवाले माओवादी मन्त्रीलाई कामविहीन मात्र बनाएनन्, प्रजातान्त्रिक शक्तिहरूलाई एक ठाउँमा ल्याउन लोकतान्त्रिक गठबन्धन नै गरे। उता मधेसमा क्षेत्रीय दलको रूपमा राजनीति गरिरहेका विभिन्न 6 मधेसवादी दलहरूले राष्ट्रिय जनता पार्टी घोषणा गरी निर्वाचनमा सहभागी भए। अर्कोतिर संवैधानिक व्यवस्था बमोजिममै दलहरूलाई थ्रेसहोल्ड शर्त पूरा गर्नुपर्ने भएकाले दर्जनौ दलहरू एक आपसमा विलय भए। वाम गठबन्धन, लोकतान्त्रिक गठबन्धन र केही अन्य क्षेत्रीय पार्टीहरू निर्वाचनमा होमिए। निर्वाचनमा वाम गठबन्धनले स्पष्ट बहुमत प्राप्त गर्यो। नेपाली कङ्ग्रेस उसको इतिहासमै सबैभन्दा कमजोर र रक्षात्मक बन्यो। राष्ट्रिय मान्यता प्राप्त दलको रूपमा प्रमुख 3 पार्टी सहित सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले मात्र निर्वाचन थ्रेसहोल्ड पूरा गरी संसदमा सहभागी भए।
थ्रेसहोल्ड पार गर्न नसक्दा नयाँ शक्ति पार्टी नेपाल, राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा स्वतन्त्र सांसद सहभागी छन्। यसै वर्ष मुलुकमा तीनवटा प्रधानमन्त्रीले सत्ता चलाए। वर्षको पूर्वार्धमा माओवादी अध्यक्ष प्रचण्ड थिए भने जेठको अन्तिम सातादेखि फागुन दुई गतेसम्म कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बने। सबै तहको निर्वाचनमा पहिलो पार्टी बनेको एमालेका अध्यक्ष केपी शर्मा ओली फागुन तीन गते प्रधानमन्त्री बने। संसदबाट दुई तिहाई भन्दा बढी सांसदको समर्थन पाएको ओली सरकार 2015 सालपछिकै शक्तिशाली सरकारको रूपमा स्थापित भयो। प्रधानमन्त्री ओलीले भारतसँगको सम्बन्ध सुधारकै लागि भन्दै चैत 23 गतेदेखि 25 गतेसम्म तीन दिने भारत भ्रमण गरे। यही वर्ष तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले समेत भदौ 7 गतेदेखि 5 दिने भारतीय भ्रमण गरेका थिए। संविधान कार्यान्वयनकै चरणमा भएका विभिन्न विशिष्ट र उच्च ओहदामा समेत नयाँ व्यवस्थाकै आधारमा प्रतिनिधि चयन भए। 2074 साल नेपालको राजनीतिक इतिहासमा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक, यद्यपि इतिहासमा सानातिना कुरा पनि ऐतिहासिकै भइरहन्छन् पछि लेख्दा, तर यो मूलत संविधान कार्यान्वयन गर्ने सिलसिलामा यो ऐतिहासिक छ। किनभने यो संविधानले परिकल्पना गरेको राज्य पुनर्संरचना पछिको तीनवटा तहका सरकारहरू निर्माण गर्ने, या तीन तहका निर्वाचनहरू, स्थानीय तह, प्रदेश र सङ्घीय तह, यी तिनै तहका निर्वाचनहरू यो बिचमा सम्पन्न भएका छन् र राज्यको परिकल्पना गरेका, संविधानले परिकल्पना गरेका सबै निर्वाचित पदाधिकारी सहित निर्वाचित ती तहका निकायहरू सबै निर्माण भएका छन्। राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन भए पनि पुरानै अनुहार क्रमशः विद्यादेवी भण्डारी र नन्दबहादुर पुन दोहोरिए। सभामुखमा माओवादीका कृष्ण बहादुर महारा र उपसभामुखमा एमालेकी डाक्टर शिवमाया तुम्बा हाम्फे चयन भए। यस्तै राष्ट्रिय सभाको सभाध्यक्षमा एमालेका गणेश प्रसाद तिमिलसिन्हा र उपाध्यक्षमा माओवादीकी शशिकला दाहाल निर्वाचित भए। साथै प्रदेशमा मुख्यमन्त्री, मन्त्री, सभामुख, उपसभामुख लगायतका प्रतिनिधिहरू चयन भए। यता युरोपियन युनियन ईयुको निर्वाचन मिसनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन पर्यवेक्षणबारे 6 चैतमा नेपालका खस आर्यहरूलाई आरक्षणको सूचीबाट हटाउनु पर्ने धारणासहित प्रतिवेदन सार्वजनिक गरेपछि नेपालको राजनीतिमा ठुलै तरङ्ग देखियो। 2074 सालमा राजनीतिक उपलब्धि धेरै र सम्झन लायक भए। एबिसी रिपोर्टर एमन पौड्याल, काठमाडौँ। राजनीतिक रूपमा उथलपुथल भयो। अब वर्ष 2075 राजनीतिक स्थायित्वको वर्ष बनाउन आवश्यक छ। तर राजनीतिले एउटा लय समाते पनि अर्थतन्त्रले भने देशलाई साथ दिन सकेन। अर्थतन्त्र सङ्कटग्रस्त अवस्थामा पुग्यो भनेर सरकार स्वयंले श्वेतपत्र जारी गर्न बाध्य भयो। प्रतिपक्षी दलले श्वेतपत्रलाई कम्युनिस्टले देशै कब्जा गर्ने भय व्यक्त गर्दै लालपत्रको संज्ञा दियो। थप के भयो देशमा, प्रतिनिधि घटनाहरू केलाउनेछौँ एकैछिनको ब्रेकपछि। वर्ष 2074 सालमा अर्थतन्त्रको अवस्था उपलब्धिमूलक बनेन। वर्षको अन्तमा नयाँ सरकारले देशको आर्थिक अवस्थाबारे श्वेतपत्र जारी गर्यो। अर्थतन्त्र रातो लाइनमा पुगेको सङ्केत गर्यो। पूर्ववर्ती सरकारले जथाभावी सरकारी ढुकुटी रित्यायो। नयाँ सरकार त्यसको मारमा पर्यो। बैङ्कहरूमा तरलता अभाव भयो। देश प्राकृतिक विपत्तिको मारमा यस वर्ष पनि पर्यो। अन्तर्राष्ट्रिय विमानस्थलमै जहाज दुर्घटना हुँदा कैयौँको मृत्यु भयो। दुई हजार 74 साल पनि अर्थतन्त्रका लागि खासै उपलब्धिमूलक हुन सकेन। देशमा तीनै तहको निर्वाचनका कारण समेत पुँजीगत खर्चमा भएको वृद्धिका कारण जलविद्युत उत्पादन, सडक निर्माण, उद्योग व्यवसाय समेत फस्टाउन सकेनन्। राष्ट्र ब्याङ्कले यस वर्ष 53 अर्ब रुपियाँको निर्यात गरेको छ भने 7 खर्ब 76 अर्बको आयात गरेको छ। यसले नेपालको व्यापार घाटाको कहालीलाग्दो स्पष्ट रेखा देखाएको छ।
संघीयता कार्यान्वयन स्थानीय सरकारको खर्च व्यवस्थापन स्थानीय प्रतिनिधिको तलब तथा भत्ता सवारी साधन खरिद र निर्वाचनताका गरिएका विकास बाचाका कारण अबका दिनमा समेत आर्थिक समस्या देशले झेल्नुपर्ने स्थिति देखिन्छ। 24,287 रुपियाँ प्रति व्यक्ति ऋण भार झेल्नु पर्यो। 1,80,000,000,000 रेखा परीक्षणमा 14,25,00,000,000 बेरुजु देखियो मन्त्रालयमै। त्यसै गरी शिक्षामा प्रविधिको पहुँच पुर्याउन सबै सामुदायिक विद्यालयहरूमा उच्च गतिको इन्टरनेट सेवा विस्तार गर्ने, प्राविधिक शिक्षालाई रोजगारीसँग प्रत्यक्ष जोड्ने, उच्च शिक्षामा राष्ट्रिय स्वयंसेवा कार्यक्रम सञ्चालन गर्ने काम यस वर्ष भयो। 2074 सालमा सबैभन्दा बढी बदनाम भयो न्यायालय। सर्वोच्च अदालतका प्रधान न्यायाधीशमाथि महाअभियोग प्रस्ताव संसदमा दर्ता गर्नेदेखि लिएर बहुनागरिकतासम्मका स्क्यान्डल भए न्यायालयमा। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि राजनीतिक प्रतिशोधकै कारण प्रस्ताव दर्ता भए पनि पछि फिर्ता भयो। दुई थरी जन्ममिति भएकै कारण तत्कालीन पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीको पद मुक्त हुनु पर्यो। साउनै पदावली सकिएका पराजुली फागुनसम्म बहाल रहे। यति मात्र होइन, सर्वोच्च अदालतकै विभिन्न निर्णयले राज्यले अर्बौंको राजस्व समेत गुमायो। यता विदेशी लगानी रहेको एनसेल करछली प्रकरणको फैसला राज्यप्रति प्रतिकूल बन्दा राज्यले अर्बौंको राजस्व गुमायो। सुशासनको नायक आफै दावी गर्ने कतिपय प्रधान न्यायाधीशहरू सहित धेरैले सरकारी सुविधाका गाडी समेत फिर्ता नगरेको महालेखा परीक्षक प्रतिवेदनले नै प्रष्ट पार्यो। प्रधानमन्त्री प्रचण्ड भएको समयमा प्रहरी महानिरीक्षक नियुक्त प्रक्रिया समेत विवादित बन्यो। 1 नम्बरमा रहेका आइजिपीका दावेदार नवराज सिलवाल आफूलाई पछाडि पारिएपछि अदालतको ढोका चहार्नेदेखि प्रहरी सेवाबाट राजीनामा गर्दै एमालेबाट ललितपुरको सांसदसम्म बने। मुलुकमा शान्ति सुरक्षा दिने मुख्य निकाय प्रहरी संगठनमा निकै राजनीतिक हस्तक्षेप भयो। वर्षको अन्त्यमा अर्का डिआइजी सर्वेन्द्र खनाल प्रहरी महानिरीक्षक बने भने डिआइजी रमेश खरेलले आफूलाई भेदभाव गरेको भन्दै राजीनामा दिए। यस्तै प्रहरीका विभिन्न इन्काउन्टरमा परि गुण्डा नाइकेले ज्यान गुमाए भने डनहरूको आक्रमणमा निर्माण व्यवसायी शरद गौचनदेखि बुटवलका फर्निचर व्यवसायीसम्म शिकार भए। धेरै सुन तस्करीका घटना समेत सतहमा आए। यति मात्रै होइन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै US बङ्गला एयरलाइन्सको जहाज दुर्घटना हुँदा नेपाली सहित 51 जनाले ज्यान गुमाउनु पर्यो। विभिन्न जहाज हेलिकप्टर र सडक दुर्घटनामा 400 हाराहारीमा ज्यान गयो। यता बर्सातको बाढी पहिरो आगलागीबाट तराई र पहाडी क्षेत्रमा 300 भन्दा बढीले ज्यान गुमाए। प्राकृतिक प्रकोपमा परि अहिले पनि हजारौं घर परिवार विस्थापित हुनु परेको अवस्था छ। 2072 सालको भूकम्पमा प्रभावितहरू केही छानामुनि आए पनि अझै सबै सुरक्षित भएका छैनन्। यद्यपि आवास निर्माण प्रक्रियाले भने गति लियो। 2074 सालमा कूटनीतिको क्षेत्रमा समेत सुधार भएको देखिन्छ। नेपाल हो, नेपाल कुनै देश स्वतन्त्र देश हो, यो सार्वभौम सत्ता सम्पन्न देश हो। आफ्नो स्वतन्त्रतालाई बचाइ राख्ने र अरू सबैसँग मित्रवत व्यवहार गर्ने तरिका नीति नेपालले अपनाउँदै आएछ, त्यसमा हामीले कमी नआउने हो भने कुनै पनि कसले के गर्छ त्यो कुरा, चिनले के गर्छ, भारतले के गर्छ, अमेरिकाले के गर्छ, उसको कुरा हो। तर हाम्रो स्वार्थ, राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर सोच्नु पर्छ। यो नै सही अन्तर्राष्ट्रिय र परराष्ट्र नीति हुन्छ मलाई लाग्छ। यो दिशामा अगाडि बढ्छ सरकार। यसै वर्ष केही प्रभावशाली व्यक्तित्वहरूको निधन भयो। कङ्ग्रेसका प्रभावशाली नेता समेत रहेका खुमबहादुर खड्का, माओवादी अध्यक्ष प्रचण्डका छोरा प्रकाश दाहालको मृत्यु भयो। पूर्व प्रधानमन्त्री कृतिनिधि विष्टको समेत 90 वर्षको उमेरमा निधन भयो। एबीसी रिपोर्टर यमन पौड्याल, काठमाडौँ। देशभित्र मात्रै होइन, विदेशमा समेत कैयौँ उथलपुथल भयो वर्ष 2074मा। विश्वमा शक्ति राष्ट्रहरूबीच तीव्र ध्रुवीकरण भइरह्यो। युद्धको पीडाबाट हजारौँ हजार नागरिकको मृत्यु र लाखौँ नागरिक विस्थापित हुने क्रम यस वर्ष पनि जारी रह्यो। थप के भयो विश्वमा, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन्द, विक्रमसम्म 2074मा अन्तर्राष्ट्रिय जगतलाई फर्केर हेर्दा विश्वमा ठुला ठुला घटना भएका छन्। यस वर्ष पनि धेरै उतार चढाव कायमै रह्यो। विश्वमा शक्तिशाली राष्ट्रहरू नै चर्चामा आए।
विवाद युद्ध र आर्थिक तनावले नै विश्वलाई प्रभावित पार्यो। शक्तिशाली राष्ट्र अमेरिका र चीन 2074 को अन्त्यतिर व्यापार युद्धमा उमिएका छन्। मार्च 22 अमेरिकाले चीनबाट आउने 60 अर्ब डलर बराबरको सामानमा करको दायरा बढाउने र अमेरिकामा चीनको लगानीलाई सीमित बनाउने घोषणा गरेपछि चीनले पनि अमेरिकाबाट आयात गरिने सामग्रीहरूमा मनसार दर बढाएको छ। विदेशी स्टल र एल्युमिनियममा कर बढाउने डोनाल्ड ट्रम्पको निर्णयपछि चीनले बङ्गुरको मासु र वाइनसहित अमेरिकाबाट आयात गरिने 128 वस्तु र सामानमा 25% अनुसार शुल्क बढाएको छ। यद्यपि नोभेम्बर 8-10 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीनको भ्रमण गरेका थिए। यो भ्रमणले दुवै देश बीचको दूरी घटाएको मात्र होइन, उत्तर कोरिया विश्वको लागि चिन्ताको विषय भएको साझा धारणा बनाउन सफल मानिएको छ। यस वर्ष अमेरिकी राष्ट्रपति ट्रम्प नै विवादमा आए। ट्रम्पको माफी माग्नेदेखि चेतावनी दिनेसम्मका घटनाले वर्षभरि नै चर्चा पाइरह्यो। उनीसँग जोडिएर उत्तर कोरिया र रुस सधैँ विवादमा रहिरह्यो भने प्राकृतिक प्रकोप र आतंकारी हमला पनि यस वर्ष भइरहे। फेब्रुअरी 10 अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 7 मुस्लिम देशका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाए। यी प्रतिबन्धित पर्ने देशहरूमा इराक, इरान, लिबिया, सोमालिबिया, सुडान, सिरिया र यमन रहेका छन्। उत्तर कोरियाले परमाणु परीक्षणसँगै त्यहाँका नेता किम जोङ र उनका बारेमा पनि विश्व चासोको विषय बनिरह्यो। नेता किम जोङ उनका सौतेली दाजु किम जोङ नामको मलेसियाको क्वालालम्पुर विमानस्थलमा 13 फेब्रुअरीमा हत्या गरिएको थियो। अक्टोबरको पहिलो साता उनले आफ्नी बहिनी किम योङ जोङलाई ओर्कस पार्टीको पोलिट ब्युरो सदस्य र पूर्व प्रेमिका होङ सुङ योङलाई केन्द्रीय समितिमा बढुवा गरेको कुराले पनि चर्चाको शिखर छाइरह्यो। अक्टोबर 10 उत्तर कोरियाले ह्याकिङ प्रणाली मार्फत दक्षिण कोरियाको महत्त्वपूर्ण सूचना चोरी गरेको कुरा विश्वभरि सनसनी मचिरह्यो। म्यानमार सीमामा 9 म्यानमारका प्रहरी मारिएपछि यसको दोष अल्पसंख्यक रोहिङ्गामाथि थो प्रदेश सरकारले सैनिक प्रचालन गर्दा रोहिङ्गा बस्तीहरूमा आगजनी संयुक्त हत्या गरेपछि देश छोडेर भाग्न बाध्य भए। अहिले छिमेकी मुलुक बङ्गलादेशमा मात्र 6 लाख बढी रोहिङ्गा शरणार्थीहरूले नारकीय जीवन बिताइरहेका छन्। न्युयोर्कमा एक बन्दुकधारीको अन्धाधुन्ध गोली प्रहारबाट 9 सर्वसाधारणको हत्या भएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डिबी चिट्ठा खारेज गर्ने भाषणले विश्व तरङ्ग ल्यायो। ट्रम्पले डिबी चिट्ठाबाट काम नलाग्ने मान्छे मात्र अमेरिका आउने गरेको बताएका छन्। 21 नोभेम्बर 2017 जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले राजीनामा दिए। उपराष्ट्रपतिलाई हटाएर आफ्नी श्रीमतीलाई उत्तराधिकारी बनाउन खोजेको सेनाले त्यसलाई रोक्न कदम चालेको बताएको थियो। उपराष्ट्रपति सैनिकमाज लोकप्रिय भएको बताइन्छ। यसै वर्ष 27 सेप्टेम्बरमा साउदी राजा सलमानले महिलाहरूलाई पनि सवारी अनुमति पत्र दिनुका साथै घर बाहिरको काम समेत गर्न आदेश जारी गरे। यसअघि त्यहाँका महिलाहरूलाई सवारी साधन मात्र होइन घर बाहिर एक्लै हिडुल गर्न पनि बन्देज थियो। 7 डिसेम्बर 2014 अस्ट्रेलियाका दुवै सदनले समलैङ्गिक विवाहलाई कानुनी मान्यता दिने सम्बन्धी विधेयक पास गरेको छ। गभर्नरले यस प्रमाणीकरण गरेपछि कानुनको रूपमा लागू हुनेछ। चिनिया कम्युनिस्ट पार्टीको 1900 महाधिवेशनले वर्तमान राष्ट्रपतिलाई थप शक्तिशाली बनायो। राष्ट्रपति सी जिनपिङलाई दोस्रो कार्यकालका लागि मात्र चुनेन, माओ सेतुङ पछिको शक्तिशाली राष्ट्रपति बनायो। 12 नोभेम्बर 2017 इरानमा 7.3 रेक्टरको भूकम्पका कारण 460 बढीको मृत्यु भयो भने 12,000 घर ध्वस्त भए। नोभेम्बरको पहिलो साता यमन राष्ट्रपति अब्दुराबु मसुरी हदी साउदी अरेबियामा नजरबन्द भए। यमनको केही भूभाग साउदी नेतृत्वको सेनाले नियन्त्रणका कारण 80,000 बढी नागरिक प्रभावित छन्। 6 नोभेम्बर 2017 साउदी राजकुमार मन्सुर बिन क्रिनको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको सैन्य सेवामा तेर्सो लिङ्गको प्रवेशलाई रोक लगाउने प्रस्तावलाई वासिङटन डिसी जिल्ला अदालतले खारेज गर्यो। अक्टोबर 9 अमेरिकी अर्थशास्त्री रिचर्ड थरललाई अर्थशास्त्र तर्फको नोबेल पुरस्कार विजेता घोषणा गरियो भने 6 अक्टोबरमा नोबेल शान्ति पुरस्कार अन्तर्राष्ट्रिय परमाणु हतियार निर्मूल पार्न राष्ट्रिय संस्था आइक्यानलाई दिइयो। चीनले दोग्लाममा सडक बनाउन थालेपछि भारतले दोग्लाम भुटानको भन्दै 3,000 बढी सैनिक उतारेको थियो। उक्त विवादपछि अगस्त 28 चीन र भारत बीच दोग्लाम विवाद समाप्त पार्ने सहमति भयो। 20 सेप्टेम्बरमा मेक्सिकोमा 7.1 रेक्टरको भूकम्प जाँदा 100 बढीको मृत्यु भएको थियो भने अरबौंको सम्पत्ति नोक्सान भएको थियो। 4 सेप्टेम्बर 2017 जापानमा एउटा सनसनीखेज समाचार विश्वभरि नै फैलियो। जापानी राजकुमारी माकोले एक सामान्य युवकसँग विवाहको घोषणा गरी साई सुकोगलाई तिलाञ्जली दिएको घोषणा गरेकी थिइन्। भारत हरियाणाको हिसारमा मुख्य आश्रम रहेको डेरा सच्चा सौदाका प्रमुख राम रहीम सिंहलाई 25 अगस्तमा अदालतले बलात्कारी ठहर गर्दै कारावासको सजाय सुनायो। अदालतको फैसलापछि भड्किएको हिंसामा 10 मृत्यु भएको थियो। 8 अगस्तमा केन्यामा राष्ट्रपति निर्वाचनमा उहुरु केन्या विजयी भए। निर्वाचनमा धाँधली भएको भन्दै अदालतमा परेको मुद्दा अदालतले बदर गरी सेप्टेम्बर 2026 पुनः निर्वाचनको आदेश जारी गर्यो। भ्रष्टाचारको
हत्याको अभियोगमा अदालतले अयोग्य ठहर गरेपछि 28 जुलाईमा पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफले पदबाट राजीनामा दिए। शरीफपछि मुस्लिम लिगले शरीफकै भाइ सवाज शरीफलाई प्रधानमन्त्रीको प्रस्ताव गर्यो। उपमुख्यमन्त्री बनाएका लालू यादवका कान्छा छोरा तेजस्वी यादवसँग राजनीतिक टसल बढेपछि भारतका मुख्यमन्त्री नीतिश कुमारले 26 जुलाईमा पदबाट राजीनामा दिएका थिए। भारतीय जनता पार्टीको समर्थनमा उनी भोलिपल्टै पुनः मुख्यमन्त्री भए। भारतको पश्चिम बङ्गाल सरकारले सबैका लागि बङ्गाली भाषा अनिवार्य गरेपछि नेपाली भाषी दार्जिलिङवासीले सुरु गरेको आन्दोलनकै क्रममा गोर्खाल्यान्डको मागलाई दोहोऱ्याए। यस क्रममा दार्जिलिङमा महिनौ कर्फ्यू लागेको थियो। 8 मेमा भएको आम निर्वाचनमा फ्रान्सको राष्ट्रपतिमा सबैभन्दा कम उमेर भएका 37 वर्षीय इमानुएल मार्कुन विजय भएका थिए। इजरायलको राजधानी जेरुसलेमलाई अमेरिकाले मान्यता दिने अकस्मात निर्णय गर्यो। यसले विश्वको मुस्लिम देशहरूलाई आन्दोलित बनायो। यसपछि मुद्दामा राष्ट्रसङ्घीय महासभामा डिसेम्बर 21 मतदान नै भयो। जिम्बाब्वेका राष्ट्रपति रोबर्ट मुगाबेले 37 वर्ष एकछत्र शासनकालको राजनीतिमा बढी पत्नीमोह देखाएका कारण अन्त्य भएको छ। सेनाको नजरबन्दीबाटै मुगाबेले राजीनामा बुझाएको। सेनाको समर्थनमा उपराष्ट्रपति इमसन मनवाङ नयाँ राष्ट्रपति भए। भारतको प्रमुख प्रतिपक्ष दल भारतीय काङ्ग्रेसको नेतृत्व 19 वर्षपछि अर्को पुस्तामा हस्तान्तरण भएको छ। विगत 19 वर्षदेखि पार्टीको अध्यक्ष रहेकी सोनिया गान्धीले उपाध्यक्ष राहुल गान्धीलाई नै अध्यक्ष बनाएको विषय भारतभरि चर्चाको विषय रह्यो। वर्ष 2074 संविधान कार्यान्वयनको वर्षको रूपमा रह्यो। 2074मा भएका राजनीतिक उपलब्धिलाई 2075 सालमा संस्थागत गर्दै दैनिक कार्यमा लैजानुपर्ने चुनौती खडा भएको छ। जे होस्, 2074ले एक खालको राजनीतिक कोर्स पुरा गरी 2075 साललाई त्यसको उपलब्धिमा परिणत गर्ने प्रेरणा मिलोस्, विश्वमा शान्ति फैलिन सकोस्। नयाँ वर्षको उपलक्ष्यमा हामी यही कामना गर्दछौँ। यसका साथै हामी हाम्रा दर्शक, विज्ञापनदाता, डिटिएच प्रदायक एवं केवल अपरेटरहरू, टेलिभिजनका शुभचिन्तक र आलोचकहरूमा समेत नयाँ वर्ष 2075 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Thank you.